नमस्कार, अर्थ सरोकार ट्रेन्डिङ मा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, बैंक तथा वित्तीय संस्था मर्जर मा जानु ठूलो कुरा होइन र रहेन। यी बैंकहरू पनि मर्जरमा जालान र भन्ने सोचिएका बैंकहरू पनि एक आपसमा गाभिए। भलै मर्जरमा गएका धेरै बैंकहरूमा स्टाफ एडजस्टमेन्टको लफडा सकिएको छैन र पनि बैंकहरू एक आपसमा मर्जरमा गई नै रहेका छन्। अझ कमजोर भनिएका बैंकहरू त लगभग सकिए भन्दा पनि हुन्छ। नेपालमा बैंकहरू मध्येकै कमजोर सनराइज बैंक पनि लक्ष्मी बैंकसँग मर्जरमा जाने भएपछि कुनै बेला कमजोर भनिएका र मानिएका सेन्चुरी कमर्सियल बैंक, सिभिल बैंक, बैंक अफ काठमाडौँ, मेगा बैंक लगायतका बैंकहरू अरू बैंकसँग मर्जरमा गइसकेका छन् भने बाँकी रहेका कमजोर मध्येका एक सनराइज बैंक पनि मर्जरमा जाने तयारीमा छ। तर अब बलियोले कमजोरलाई प्राप्ति गर्ने मात्र होइन, राम्रा राम्रा बैंकहरूले पनि मर्जरमा गएर अझ राम्रो बैंक बनाउने विषयले बैंकिङ क्षेत्रमा प्रवेश मात्रै गरेको छैन, बरु बैंकरहरू यस विषयमा गम्भीर कसरतमा लागेका छन्। भलै यो मर्जरको सूचना होइन, तर सत्य चाहिँ के हो भने एनसिसीसँग गाभिएर बनेको कुमारी बैंक, सिभिल बैंक प्राप्तिपछिको हिमालयन बैंक र मेगा प्राप्तिपछिको नेपाल इन्भेस्टमेन्ट मेगा बैंक फेरि मर्जरमा नजालान भन्न सकिन्न। आखिर व्यापार सम्भावनाको खेल न हो। र यस्तो सम्भावनाका बीच सिद्धार्थ बैंक पनि मर्जरमा जाने हल्ला चल्यो केही दिन अघि। हल्ला चल्यो भन्दा पनि चलाइयो, कहाँबाट चलाइयो भन्दा कुरा स्पष्ट छ, सिद्धार्थको बोर्डका केही सञ्चालकहरूबाटै चलाइयो। यसरीसम्म चलाइयो कि सिद्धार्थका कतिपय कर्मचारीहरू त बिहिबार वा शुक्रबार हाम्रो बैंक अर्को कुनै एक बैंकसँग मर्जरमा जाने तयारी भइसकेसम्म भन्दै थिए। हल्ला यसरी चलाइयो कि सिद्धार्थ बैंक कुनै एक बैंकसँग मर्जरमा जान लागेको चर्चा सेयर ब्रोकर हाउससम्म पुग्यो, सिद्धार्थका कर्मचारी तहसम्म पुग्यो, सञ्चालकबाट नै सूचना चुहिएपछि अझ भनौँ भएको भन्दा बढाई चढाई गरेर सूचना चुहिएपछि सेयर बजारमा यो कम्पनीको सेयर बजार नै प्रभावित हुने गरी किरमेज भयो। चौतर्फी चलेको हल्ला नेप्सेसम्म पुग्यो। नेप्सेमा हल्ला पुगेपछि नेप्सेले यस विषयमा सिद्धार्थ बैङ्कलाई कुरो चाहिँ के हो भनेर सोध्यो। त्यसपछि सिद्धार्थ बैङ्कले नेप्सेलाई सम्बोधन गर्दै यस बैङ्क र अन्य कुनै बैङ्क तथा वित्तीय संस्थाबीच मर्जर एक्विजिसन सम्बन्धी फैलाइएको समाचारतर्फ बैङ्कको ध्यान आकर्षण भएको र त्यस्ता समाचारमा कुनै पनि आधिकारिकता नभएको भन्ने जवाफ पठायो। नेप्सेले स्पष्टीकरण सोध्यो, सिद्धार्थले जवाफ पठायो, त्यही जवाफ नेप्सेले आफ्नो वेबसाइटमा हाल्यो र त्यसपछि लगानीकर्ताले पनि ए हो रहेछ, हल्ला मात्रै चलेको रहेछ भन्ने ठाने। तर सिद्धार्थ बैङ्कको विज्ञप्तिबाजी र सिद्धार्थको मर्जरको हल्ला पछाडिको यथार्थ केही फरक छ। सुरुमा लागौँ सिद्धार्थ बैङ्कको विज्ञप्तितर्फ। सिद्धार्थ बैङ्कले आफ्नो बैङ्क र कुनै एक बैङ्क तथा वित्तीय संस्थाबीच हुन लागेको मर्जर सम्बन्धी फैलाइएको समाचारमा आफ्नो ध्यान आकर्षण भएको बताएको छ। तर सत्य कुरा चाहिँ के हो भने सिद्धार्थले नेप्सेलाई लेखेर पठाए झैँ सिद्धार्थको मर्जरका विषयमा कुनै पनि समाचार सञ्चार माध्यममा प्रकाशन र प्रसारण भएकै थिएन। बरु सिद्धार्थका केही सञ्चालकले चुहाएको सूचना सेयर खेलाडीहरूले भेरिफाई गर्न नेप्सेका उच्च अधिकारीलाई फोन गरेपछि नेप्सेले सिद्धार्थ बैङ्कमा यस विषयमा शोधनी गरेको थियो। लगानीकर्ताले नबुझेको अर्को कुरा के हो भने सिद्धार्थ बैङ्कले नेप्सेलाई पठाएको स्पष्टीकरणमा पनि उसले हाम्रो कुनै पनि बैङ्क तथा वित्तीय संस्थामा मर्जर तथा प्राप्तिको औपचारिक कुराकानी भएको छैन भनेर भनेको छैन। बरु उसले उसको भाषामा बाहिर आएका समाचारप्रति आफ्नो ध्यान आकर्षण भएको र ती समाचारमा आधिकारिकता नभएको बताएको छ। एक त समाचार त्यसरी प्रकाशित भएकै थिएन र अर्को कुरा चर्चा र चुहाइएका सूचनामा आधिकारिकता हुने कुरै भएन। बैङ्कले हाम्रो कुनै पनि बैङ्क तथा वित्तीय संस्थासँग मर्जर तथा प्राप्तिको कुरै भएको छैन भनेको भए बैङ्क मर्जरमा जाने भनेर चलेको हल्लालाई गलत नै भन्न सकिन्थ्यो। तर बैङ्क स्वयंले पनि हाम्रो बैङ्क मर्जर तथा प्राप्तिमा जाने भनी आएका समाचारमा आधिकारिकता नभएको मात्रै उल्लेख गरेको छ। यसको अर्थ यसरी लगाए पनि त हुन्छ नि, बाहिर आएका कुरा आधिकारिक होइनन्, बरु आधिकारिक कुरा चाहिँ आउन बाँकी नै छ। तपाईँ फेरि भन्नुहोला यो कहाँको लजिक हो, यो लजिक हाम्रो होइन। सिद्धार्थ बैङ्क मर्जरमा जाने गरी भएका छलफलको सूचना चुहाउने सञ्चालकले बैङ्कको विज्ञप्ति आएपछि खेलाडीलाई दिएको तर्क हो। यसको अर्थ सिद्धार्थ बैङ्क कुनै बैङ्कसँग मर्जरमा जाने फाइनल नभएको चाहिँ पक्कै हो। यो यति सहज तरिकाले फाइनल हुने कुरा पनि होइन। अझ अब विज्ञप्ति नै जारी गरिसकेपछि त लाड छोप्नकै लागि भए पनि केही समय कुर्नु पर्ने नै भयो। तर बैङ्कका सञ्चालकले अनौपचारिक नै सही मर्जरका विषयमा छलफल अघि बढाएकै हुन्, किनकि हावा नचली कसैले चढाइदिएकै भरमा पात हल्लिने अलिअलि मात्रै हो। यसरी हावा
हावा उंडरी नै आए जसरी पात हल्लिन भने राम्रैसँग हावा चल्नु पर्छ। सिद्धार्थ बैंकको केसमा पनि यस्तै भएको हो। के सिद्धार्थले मर्जरको तयारी गरेको हो त? सिद्धार्थले मर्जरको तयारी गरेको भन्दा पनि मर्जरका विषयमा छलफल सुरु गरेको पक्कै हो। अब यस्ता छलफललाई संस्थागत गरियो गरिएन त्यो फरक कुरा भयो, तर सिद्धार्थले राम्रो पार्टनर खोजेको पक्कै हो। यस विषयमा बैंकले केही राम्रो बैंकसँग छलफल गरेको पनि पक्कै हो, तर आफ्नो सञ्चालकले सूचना चुहाएपछि अहिले बैंक यस विषयमा अलिकति हच्किएको पनि पक्कै हो। सूचना चुहावटपछि कसले शेयर किने, कसले शेयर बेचे भन्ने अनुसन्धान हुने हो भने सिद्धार्थ बैंकका सञ्चालकले कसरी सूचना चुहाएका रहेछन् भन्ने पक्कै थाहा हुन्छ। अनि मर्जरको छलफल भएको रहेछ त किन नेप्सेमा होइन भनेर चिठी पठाएको त भन्ने प्रश्न लगानीकर्ताको हुन सक्छ। त्यस्ता लगानीकर्ताले सिद्धार्थ बैंकको पत्र फेरि पढ्नु, जहाँ यस सम्बन्धमा छलफल अघि बढाइएको छैन भन्ने आँट सिद्धार्थ बैंकले गर्न सकेन। बरु उसले बाहिर फैलाइएका समाचारहरू आधिकारिक होइनन् भन्ने उल्लेख गरेको छ। हो नि, बैंकले पठाएको आधिकारिक प्रेस रिलिज बाहेक मर्जर सम्बन्धी आउने सूचना आधिकारिक हुने कुरै भएन। अब आधिकारिक सूचना त मर्जरको सम्झौतापछि बैंकले पठाउने हो, त्यो बजारका ट्रेडरलाई के काम? अझ कुरा बैंकको विज्ञप्तिको मात्र होइन, कुरा सूचना चुहावटको हो। नेप्सेलाई जानकारी नै दिनुपर्ने गरी कसले मर्जरको सूचना चुहायो त? यसतर्फ धितोपत्र बोर्ड चनाखो हुन जरुरी छ। सिद्धार्थ मर्जरमा जान लाग्यो भनेर बाहिर सूचना ल्याउने को हो त? होइन, सूचना यसरी बाहिर ल्याउने सिद्धार्थका मान्छे होइनन् भने आखिर होसैको त? यदि मर्जरको छलफल नै भएको थिएन भने मर्जर हुने पक्का पक्की जस्तै भयो भनेर हल्ला कहाँबाट फिजाइयो? यसतर्फ पनि बोर्डले ध्यान आकर्षण गरेर यस विषयमा छानबिन गर्नुपर्छ नि, होइन र? किनकि मर्जरको चर्चापछि भएको सेयर कारोबारले प्रश्न पार्छ, सिद्धार्थ मर्जरमा जान लागेको सूचना केही ठुला लगानीकर्तासम्म पनि पुगेको थियो। मर्जरका औपचारिक अनौपचारिक छलफल हुनु अन्यथा होइन। छलफल नगरी मर्जर गर्ने कुरा सम्भव पनि छैन। छलफलले सही निष्कर्ष नै निकाल्छ भन्ने पनि होइन। छलफल गरेर अन्तिम समयमा छलफल बिग्रिएका घटना मर्जरको केसमा थुप्रै छन्। कुनै बेला कुमारी बैंकले मेगा गाभ्ने लगभग पक्का पक्की भएपछि पुनः सो छलफल बिग्रिएको थियो। नवीनले एनसिसी बैंकलाई लिने कुरा पनि लामो छलफलपछि बिग्रिएको थियो। अझ छलफलको मात्रै के कुरा भयो र सम्झौता नै गरेका कतिपय मर्जर पनि भाडिएका छन्। तर हाम्रो छलफल भयो भनेर सूचना लिक गर्नु चाहिँ गलत हो र सिद्धार्थको केसमा पनि गलत भयो। अब समग्रमा सिद्धार्थ मर्जरमा जाने सम्भावना छ त वा मर्जरका लागि बैंकले छलफल सुरु गरेकै हो त? हो, यसमा त कुनै शंका नै छैन कि सिद्धार्थ बैंक मर्जरमा जाने सम्भावना अथाह छ। सिद्धार्थ बैंकका साहुहरूले छलफललाई संस्थागत गरे कि गरेनन् त्यो भोलिका दिनमा थाहा होला, तर मर्जरका लागि कुरा भएकै हो, छलफल अघि बढेकै हो। तर निष्कर्षसम्म छलफल नपुग्दै बाहिर सूचना लिक भयो, जुन अलिअलि होइन साह्रै गलत भयो। यसो त सिद्धार्थ बैंक मात्र होइन, बजारमा राम्रा भनिएका अन्य बैंक पनि मर्जरको तयारीमा छन्। केहीले छलफल अगाडि बढाएका छन्, केही निष्कर्ष नजिक पुग्न खोजिरहेका छन्, केही बैंकले राम्रा पार्टनर हेरिरहेका छन्। छलफल त वाह, यसो पो बिग मर्जर भन्ने गरी नै केही बैंक मर्जरको तयारीमा छन् र यसका लागि व्यापक छलफल भइरहेको छ। कुरा यति हो सिद्धार्थमा जसरी उनीहरूको सूचना लिक भएको छैन। सेयर लगानीकर्ताहरू हल्लाको पछि लाग्नु हुँदैन, सोचेर बुझेर मात्रै सेयरमा लगानी गर्नुपर्छ। तर त्योभन्दा ठुलो अपराध विभिन्न कम्पनीहरूबाट यस्ता सूचना लिक गरेर र लिक भइसकेपछि भएको चाहिँ के हो भनेर स्पष्ट पार्नुभन्दा त्यसको खण्डन गरेर अनि फेरि अन्तिममा मर्जरमै गएर लगानीकर्तालाई गुमराहमा राखेर गरिरहेका छन्। यसतर्फ नियामक, धितोपत्र बोर्ड, फ्रन्टलाइन रेगुलेटर नेप्से लगायतका संस्थाहरू सजग बन्न जरुरी छ। र अन्तिममा सेयर बजार जोखिमको क्षेत्र हो, यसमा लगानी गर्नु पूर्व सोच विचार गरेरै मात्र गर्नुपर्छ। कसैको हल्लाका पछि त झन् लाग्नै हुँदैन। र आजका लागि अर्थसर्वका ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।